चालिस जिल्लामा गरिएको निषेध आज्ञा आज्ञा जुन कहीँ दुई हप्ता बित्यो काहीँ एक हप्ता चल्दैछ काहीँ अझै दुई तिन हप्ता जाँदैछ त्यो अवधिभर चाहिँ सङ्क्रमितको सङ्ख्या कम भएको छैन जनतालाई घरमा थुनेर कि सङ्क्रमितको सङ्ख्या कम भएर तिनीहरूको उपचार कि सरकारले गर्नु सक्नु पर्यो होइन भने सङ्क्रमित त चाहिँ अब महिनौ होइन वर्षौँस यसरी बढ्ने भए त्यो सङ्क्रमितलाई चाहिँ ध्यानमा राखेर कोरोनाको चाहिँ डर त्रास देखाएर जनतालाई सधैँभरि थुनेर अनि जनतासँग कर पनि असुल्न खोज्ने जनतालाई थुन्ने पनि र जनता चाहिँ अहिले चाहिँ कोरोनाको चाहिँ महामारी भन्दा नि भोकमरीको महामारीले चाहिँ मर्ने अवस्था चाहिँ नेपाली समाज अहिले पुगेको छ हेर्नुहोस् कोरोना मात्रै रोग हो त यो चाहिँ संसारमा अरू रोग छैन आज चाहिँ तपाईँको चाहिँ कोरोना कोरोनाबाट त लगभग आठ लाख मान्छे आजसम्मको अपडेट हेर्दाखेरि आठ लाख मान्छे चाहिँ मरेका छन् तर यो जुन कोरोना यो यो वर्षैभरि जुन अन्य सरुवा रोगबाट चाहिँ विश्वमा चाहिँ तिन करोड लगभग साढे तिन करोड मान्छे मरिसकेका छन् तिन तिनीहरूको मृत्युको कुनै चाहिँ महत्त्व छैन आज नेपालकै अपडेट हेर्ने हो भने तपाईँको नेपालमा चाहिँ लगभग चाहिँ एक सय चालिसभन्दा चाहिँ त्रिचालिसजना मान्छे आजसम्मको दिनमा चाहिँ कोरोनाले चाहिँ ज्यान लिएको छ तर बाढी पहिरोबाट अन्य रोगबाट नेपालमा चाहिँ सुसाइड केसबाट चाहिँ हजारौँ मान्छे मरिसकेको अवस्था छ तिनीहरूको मृत्युको कुनै कुनै महत्त्व कुनै भ्यालु छैन र नेपाल सरकार चाहिँ अहिले डब्लुएचओको डलर पचाउन पैसा पचाउन विदेशीको सहयोग आउँछ भनेर चाहिँ कोरोनालाई बढी चाहिँ आतङ्कित रूपमा चाहिँ सिर्जना गरेर जुन नेपाली जनजीवन चाहिँ अस्तव्यस्त गर्न लागेको छ त्यसकारण चाहिँ हेर्नुहोस् यो कोरोनाबाट चाहिँ नेपाली जनता आफै सचेत भएर गएको अवस्था पनि थियो किनकि यो चाहिँ यो, यो अस्थिको चाहिँ निश्चित आज्ञा हुनुभन्दा अगाडि नेपालीले चाहिँ आफैले पैसा तिरेर पनि पिसिआर चेक जाँच गराउन चाहिँ त्यसरी एक्टिभ भएको अवस्था पनि पाइएको थियो त्यस चाहिँ सरकारले चाहिँ अब पुलि पुलिस पनि सङ्क्रमित भएर चाहिँ तपाईँको चाहिँ लगभग हजार पुग्न आँटिसकेको छ सबै क्वारेन्टाइनमै छन् र अब सुरक्षा चाहिँ निकाय पनि कुनै पनि बाँकी नरहने भए किनकि यो निषेध निषेध आज्ञा जुन किसिमले गरिएको छ निषेध आज्ञा चाहिँ अवधिभर चाहिँ जसरी जनतालाई थुनिएको छ त्यसको चाहिँ आखिर चाहिँ बेनिफिट त्यसले चाहिँ नेपाली जनतालाई दिने कुरा के हो त त्यसले चाहिँ आज नेपाली जनताको चाहिँ जति पनि मान्छेलाई अहिले चाहिँ जहाँसम्म लाग्छ मलाई दैनिक लाखौँको रुम रूपमा चाहिँ चेक हुने हो भने हरेक नेपालीले कोरोना लाएछ कतिपय को कोरोना लाएका मान्छेहरू त चाहिँ सिटामल खाएर ठिक आफै घरमा सिटामल खाएर ठिक भएको अवस्था पनि छ र त्यस कारणले चाहिँ कोरोनाको आतङ्क विश्वमा फैलिएको छ र यो एक किसिमको आतङ्कवाद हो यसले चाहिँ संसारको अर्थतन्त्र ध्वस्त बनाएको छ र हाम्रो जस्तो गरिब राष्ट्रलाई चाहिँ झन् अत्यन्त यसले जीण एकदम चाहिँ तपाईँको चाहिँ बनाएको अवस्थामा चाहिँ नेपाली जनता आफै सचेत हुनु पर्यो र कोरोनाबाट चाहिँ जुन चाहिँ हामीले चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ मास्क लगाउने कुराहरू सेनिटाइजर लगाउने कुराहरू त्यो चाहिँ चाहिँ नेपाली जनता आफैले लगाउन सचेत हुनु पर्यो र कोरोनाको त्रासबाट चाहिँ नेपाली जनता नेपाली समाज नेपाललाई चाहिँ ठप्प बनाउन चाहिँ मिल्दैन त्यो कुरा म सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु र सरकार अहिले हेर्नुहोस् तपाईँको चाहिँ यत्रो कोरोनाको महामारीमा पैसा कमाउने बाहेक नेपाल सरकारको कुनै चाहिँ सोचै छैन चाहे तपाईँको चाहिँ त्यो पिसिआर चाहिँ विधिवत चेक गर्ने चाहिँ पिसिआर विधिवत चेक जाँचको कुरा होस् औषधि उपचार गर्ने कुराहरू होस् एउटा कोरोनाको नाम दिएको छ विश्व डब्लुएचओबाट पैसा खाने दाउस यिनीहरूको र नेपाली जनतालाई एक एक जनतालाई चाहिँ तपाईँको चाहिँ उपचारको नाममा ठगिएको छ अहिले तपाईँको चाहिँ हिजो अस्ति भर न्युज आयो तपाईँको चाहिँ प्लेन चार्टर गरेर नेपाली जनतालाई उद्धार गर्ने कार्य चाहिँ यो गणतान्त्रिक सरकारले गरिरहेको थियो तर त्यसलाई केही समय रोकेर फेरि अर्को निर्णय गर्यो त्यो के निर्णय गर्यो भन्दाखेरि चाहिँ आज चाहिँ विदेशमा चाहिँ कोरोनाबाट आतङ्क भएर घर आउन नपाएर कहिले नेपाल आउन पाउँला कहिले नेपालको भूमि टेक्न पाउँला भनेर बसेका नेपाली जनतालाई चार्टर गरेर ल्याउन पनि सकेन आफैले टिकट गरेर आउँछु भन्दाखेरि पनि पावर र पहुँच भएका मान्छेहरू आएका छन् र तपाईँको चाहिँ अहिले चाहिँ यिनीहरूले के गरे भन्दाखेरि चाहिँ आएको मान्छेले एक हप्ता चाहिँ स्टार होटेलमा क्वारेन्टाइनमा बस्नुपर्छ अरे यतिसम्म ठग्ने नेपाली जनतालाई कति चाहिएको पैसा यिनीहरूलाई आज यिनीहरूले नेपाली जनताले चुसेर खोक्रो बनाइसके अवस्था छ त्यस कारणले म सम्पूर्ण नेपाली जनतालाई के भन्न चाहन्छु भन्दाखेरि यस्ता खाले महामारी रोगबाट चाहिँ हाम्रा चाहिँ पुस्तौँ पुस्ता चाहिँ सचेत भएर अगाडि बढेकै अवस्था हो नेपाल अगाडि बढेकै छ जुधेर लडेर अगाडि बढेकै छ त्यसैले हामीले चाहिँ यो कोरोनाको आतङ्कलाई बिर्सिएर चाहिँ अब यो चाहिँ जुन सामान्य जीवनतर्फ चाहिँ अगाडि बढ्नुपर्छ हेर्नुहोस् यो गणतान्त्रिक सरकारले कस्ता विज्ञहरू पालेछ त्यो विज्ञहरू के भन्छन् भन्दाखेरि चाहिँ है अलिकति जनजीवन सामान्य भयो कि अब चाहिँ ल कोरोना फैलिने भयो अब अब कर्फ्यु लगाउनुपर्छ अब यो कोरोनाले सबै अस्तव्यस्त हुने हो भन्ने कुराहरू चाहिँ उनीहरूले गरेको पनि पाइयो जब कि तपाईँको नेपाल सरकारले के भनिरहेछ भन्दाखेरि है चाहिँ आफैले बोलाएको नेपाल सरकारले चाहिँ कोरोना लागेको चाहिँ असी पर्सेन्ट असी पर्सेन्ट मान्छे मनोबल आफै ठिक हुन्छ भन्ने कुरा चाहिँ सरकारले गरिरहेको छ दस पर्सेन्ट मान्छेलाई अलिकति सङ्क्रमित बढेको छ र दस पर्सेन्ट मान्छेलाई केही गाह्रो भएको छ भन्ने कुरा सरकार आफैले गर्दा गर्दै पनि अझै लकडाउनको बाहनामा तपाईँको चाहिँ निषेध आज्ञाको बाहनामा जनतालाई घरमा थुनेर यो कोरोना नियन्त्रण हुँदैन जनता आफै सचेत हुनेछन् बरु चाहिँ हेर्नुहोस् जापानमा त्यत्रो डब्लुएचओले त्यत्रो ताकेता गर्दाखेरि पनि त्यत्रो चाहिँ च्यालेन्ज गर्दाखेरि पनि जापान सरकारले चाहिँ लकडाउन गरेन त्यहाँ लकडाउन चाहिँ गरेन जनजीवन सामान्य छोड्यो जनता आफै सचेत भए र त्यहाँबाट चाहिँ त्यहाँ त्यार सङ्क्रमितको सङ्ख्या र चाहिँ तपाईँको कोरोना चाहिँ तपाईँको चाहिँ लाएर मर्ने सङ्ख्या पनि विश्वको चाहिँ तुलनामा कमै छ र जुन जुन देश आतङ्कित भएर चाहिँ तपाईँको चाहिँ जनतालाई घरमा थुनिएको अवस्था छ जस्तै युरोपका अधिकांश देशहरूमा चाहिँ मान्छेहरू धेरै मरे जस्तै तपाईँको चाहिँ खुल्ला छोडिएको देशहरूमा चाहिँ यो सामान्य रूपमा अगाडि बढेको छ हेर्नुहोस् यसलाई अब हामीले सामान्य रूपमा लिनुपर्छ अब के कोरोना बाहेक अर्को मानवीय जीवन छैन त्यस के हो भन्दाखेरि चाहिँ अहिले हामीले चाहिँ यो नेपाल त एउटा देवभूमि पनि हो एउटा धार्मिक दृष्टिले हेर्ने हो भने यहाँ चाहिँ तपाईँको चाहिँ कत्रा कत्रा महामारी रोगहरू चाहिँ यज्ञ यज्ञ तप गरेर चाहिँ राष्ट्रिय स्तरबाटै राजा महाराजाहरूले चाहिँ त्यसलाई चाहिँ भगाउँथे त्यस्ता चाहिँ महामारीहरू अन्त्य हुन्थे त्यो नेपालको इतिहास पल्टाएर हेर्ने हो धेरै चाहिँ इतिहासहरू ताजै छ अहिले पनि त्यस चाहिँ हामी कोरोनाको आतङ्कबाट घरमा थुनिएर बसौँ हुन्न र अब यो एक हप्ताभित्रमा यो सरकारले को के भनेको छ भने यो मान्छेलाई चाहिँ हिन्डुल गर्न नदिएपछि कोरोनाको सङ्क्रमण कम हुन्छ भनेको छ अब आज चाहिँ काठमाडौँ उपत्यकामा निषेधाज्ञा गरेको चार पाँच दिन भयो पाँच दिन अवधिभर चाहिँ सङ्क्रमितको सङ्ख्या बढ्दो छ घटेको अवस्था छैन भनेपछि घरमा थुनेर पनि उही रफ्तारमा चाहिँ सङ्क्रमित बढिरहेछ पिसिआर चेक जाँच गर्ने हो भने तपाईँको चाहिँ कोरोना चाहिँबाट चाहिँ मान्छेहरू चाहिँ सङ्क्रमित बढी देखिन्छ अवश्य पनि देखिन्छ त्यो सङ्क्रमित सङ्क्रमित भयो भन्दैमा हामी आतङ्कित हुनु पनि जरुरी छैन किन भन्दाखेरि चाहिँ लगभग चाहिँ पर्सेन्टेजको आधारमा असी पर्सेन्टभन्दा बढी मान्छे कोरोना लागेका नेपालीहरू हेल्दी नै छन् क्वारेन्टाइनमा चाहिँ तपाईँको नाचगान गरिरहेको हामीले चाहिँ भिडियोहरू पनि हेर्न पाउँछन् त्यस चाहिँ यो कोरोनाको आतङ्कबाट चाहिँ जनता आत्तिनु भएन अब डब्लुएचओले संसारलाई ले अत्याइएको छ अलिकति स्ट्रङली चाहिँ अडान लिन सक्ने देशहरू चाहिँ तपाईँको चाहिँ यसलाई जुधेर सामना गरेर आफ्नो किसिमले चाहिँ तपाईँको चाहिँ जनताको जीवनलाई सामान्य बनाएको अवस्था छ तर नेपाल जस्तो चाहिँ तपाईँको चाहिँ विदेशीको चाहिँ डलरमा लोभिने देशले चाहिँ आज नेपाली जनतालाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ कैदी बनाएको छ हेर्नुहोस् त्यस कारणले चाहिँ यो सरकारले जतिसुकै चाहिँ जनतालाई घरमा थुन्ने पनि यदि जनताले चाहिँ सचेत भएनन् भने यो नियन्त्रण हुनेवाला छैन जनजीवन सामान्य रूपमा छोडिदिनुपर्छ सा, र यो सरकारले अबको निषेध आज्ञा चाहिँ अब, अब थप्नुहुन्न यो निषेध आज्ञा चाहिँ अब चाहिँ तपाईँको तुरन्त अन्त्य गर्नुपर्छ यदि नगरिएको खण्डमा जनताले यसको प्रतिकार गर्नुपर्छ किन भन्दाखेरि चाहिँ आज चाहिँ तपाईँको चाहिँ एउटा रोगको कारणले चाहिँ करोनो नेपाली जनतालाई मार्ने कुरा हुँदैन अब यहाँ चाहिँ सत्ताको लुच्छाचुडी यतिकै छ यिनीहरूको आज ठुल्ठुला नेताहरू चाहिँ आरामसँग हिँडिरहेछन् तपाईँको ठुल्ठुला नेताका सुरक्षाकर्मीसँग चाहिँ के अरे सुरक्षाकर्मीलाई कोरोना लायो भन्ने न्युजहरू पनि आए आउँछ तर चाहिँ ती नेताहरू चाहिँ तपाईँको क्वारेन्टाइनमा बसेको खै तिनीहरूले पिसिआर चेक जाँच गरेर जनतालाई देखाएको खै त्यस कारणले यस्ता यस्ता कुराहरू जुन कुराहरू चाहिँ जनतालाई चाहिँ अमान्य छ जनताले चाहिँ अब देखेर पनि किन बुझ पछाइरहेछन् यो कुरा चाहिँ मलाई बडो अचम्म लागेको छ हेर्नुहोस् त्यस चाहिँ यो कोरोनाको चाहिँ महामारीबाट चाहिँ आफू पनि बचौँ परिवार पनि बचाउँ समाज पनि बचौँ र सिङ्गो देशलाई बचाउँ भन्ने नाराका साथ हामी अगाडि बढ्नुपर्छ यसको लागि म कोरोनाबाट चाहिँ जित हासिल होस् सम्पूर्ण नेपाली र चाहिँ विश्व जगतलाई म शुभकामना दिन चाहन्छु र कोरोनाको विषयलाई यहीँ स्थगित गर्दै अब म अर्को विषयतिर जान्छु अर्को विषय तपाईँको चाहिँ जुन अब झन्डा जलाइयो एउटा गीत मार्फत नियोजित ढङ्गबाट तपाईँको चाहिँ नेपालको चन्द्र सूर्यले झन्डा त्यस्तो सस्तो बनायो यो व्यवस्थाले हेर्नुहोस् राजा हुँदाखेरि झन्डाको महत्त्व छुट्टै थियो तर आज जुन गणतान्त्रिक व्यवस्था आइसकेपछि नेपालको झन्डा चाहिँ एउटा तपाईँको चाहिँ कागजको चाहिँ खोस्टो बराबर चाहिँ यो राज्य स्तरबाट नि त्यसरी लिएको छ र चाहिँ तपाईँको चाहिँ मति भ्रष्ट भएका कुकुर बुद्धि भएका चाहिँ केही युवाहरूले जुन किसिमले चाहिँ झन्डा जलाए त्यो जघन्य अपराधीहरूलाई तपाईँको सरकारले चाहिँ कडाभन्दा कडा दण्ड दिन छोडेर अब त्यहाँ जेलभित्र के अरे कुनै चौकीभित्र राखिएको छ र चौकीभित्रैबाट उसले चाहिँ त्यो म भिडियो हट हटाउँदिनँ यो झन्डा जलाएको मैले राम्रो कुरा गरे हो भन्ने जस्ता चाहिँ जुन आवाजहरू आउँछ राष्ट्रघाती आवाजहरू त्यो राष्ट्रघाती आवाजहरूलाई निर्मूल गर्न नसक्ने यो चाहिँ अपराधी सरकार यो विदेशी दलाल सरकार यिनीहरूले यिनीहरूलाई नेपालको झन्डाभन्दा नि यो सरकारलाई नै सिङ्गो व्यवस्थालाई नै विदेशीको झन्डाको प्यारो छ हेर्नुहोस् विदेशी राष्ट्रपिता प्यारो विदेशी झन्डा प्यारो यस्तो खाले व्यवस्थामा हामी चाहिँ अहिले तेह्र तेह्र वर्षसम्म कसरी सहेर बसेका छौँ हामी नेपाली जनता किन हामी उठेको छैनौँ हामीले बारम्बार तपाईँहरूलाई ताकेदा गर्दाखेरि पनि तपाईँहरू उठ्नु भएको छैन हेर्नुहोस् यो राष्ट्र बचाउने झन्डा बचाउने नेपाली नै जनताले नै हो जनतै जाग्नुपर्छ जबसम्म हामी पार्टीको कार्यकर्ता र चाहिँ पार्टीको झन्डाको पछाडि लाग्छौँ यस्ता आपराधिक कार्यहरू दिन प्रतिदिन बढ्दै जानेछ त्यस कारणले यो कुराहरूलाई रोक्नलाई जनतामा चेतना जाग्नुपर्छ जनतै जाग्नुपर्छ र जनताको त्यो मनमा त्यो मुटुमा टाँसिएको नेपालको झन्डा बोकेर तपाईँको चाहिँ यो झन्डा विरोधीहरूलाई त्यो झन्डाको चाहिँ लाठोले घोपेर मार्न सक्ने सम्मको चाहिँ तागत लिएर अब जनता सडकमा आउनुपर्छ त्यसको लागि म पनि आह्वान गर्न चाहन्छु आज तपाईँको राष्ट्रिय झन्डाको अपमान किन भयो राष्ट्रिय झन्डाको चाहिँ अपमान किन भयो भन्दा त्यहाँ चन्द्र सूर्य छ र त्यो गीतमा पनि के भनिएको छ भन्दा चाहिँ यो हिन्दूहरूको यो चन्द्रवंशी सूर्यवंशी चाहिँ जुन कोट गरेर राखिएको यो झन्डा यो हिन्दूहरूको झन्डा हो यो चाहिँ यो हामीलाई मान्ने छैन यो चाहिँ के अरे बाहुनहरूको भनिएको छ कुनै जात विशेष तोकिएको छ त्यसैले कारणले यस्ता खाले चाहिँ कुराहरूको बिजारोपण कसरी भयो भन्ने कुरामा हामी जाउँ यो बिजारोपण गरेकै गणतन्त्रले हो जब गणतन्त्र ल्याइयो गणतन्त्र ल्याइसकेपछि राष्ट्रिय पहिचानका कुराहरूमा चौतर्फी आक्रमण भयो जुन चौतर्फी चौतर्फी आक्रमण भइसकेपछि राष्ट्रिय ध्वजामा सुधा त्यस्तो खाले चाहिँ जुन प्रत्यक्ष रूपमा भिडियो खिचेर तपाईँको सारा नेपाली चाहिँ जनताको चाहिँ मुटुमा चाहिँ तपाईँको चाहिँ किला रोपिने गरी जुन किसिमले जलाइएको छ त्यो अपराधीलाई चाहिँ नेपाल सरकारले किन थुनेर मात्रै राखे त्यसलाई फाँसी दिन सक्नुपर्छ कि देश निकाल गर्न सक्नु पर्यो नागरिकता खोज्न सक्नु पऱ्यो त्यस्ता अपराधीहरूलाई प्रशय दिने काम यो सरकारले गरिरहेको छ यो आपराधिक कार्यमा साथ नदिने म गणतान्त्रिक सरकारलाई चाहिँ यो एक किसिमको चुनौती पनि दिन चाहन्छु हेर्नुहोस् केही समय तपाईँले होला तर त्यसलाई छोडिसकेपछि जुन नेपाली मुटुले नेपाली मनले जसरी तिनीहरूलाई आक्रमण गर्नेछन् र तिनीहरूको जुन विनाश हुनेछ त्यो अकल्पनीय हुनेछ त्यस कारणले चाहिँ यस्ता राष्ट्रघातीहरूलाई नेपालीले छोड्नु हुने तिनीहरूको अनुहार तिनीहरूको पहिचान सब चाहिँ चिनेर होला कुनै न कुनै समय नेपाली सामु आइसकेपछि जहाँ हुन्छ यो बादी उ बादी होइन कि हरेक चाहिँ सूर्यचन्द्र झ चाहिँ झन्डा मान्ने नेपालीले तिनीहरूलाई आक्रमण गरेर तिनीहरूको अपराधको सजाय दिनै पर्छ त्यसको लागि तयार रहन म सम्पूर्ण नेपाली जनतालाई अनुरोध पनि गर्न चाहन्छु आज झन्डाको महत्त्व किन भएन राष्ट्रिय पहिचानको कुराहरूको किन महत्त्व भएन भन्ने कुरा त मैले यहाँलाई भनिहालेँ राज नहुँदा आज सिङ्गो देश नै तपाईँको चाहिँ अस्तव्यस्त भएको अवस्था छ विदेशीको चाहिँ दबाव र चाहिँ विदेशीको प्रभावमा चाहिँ आज नेपालको सरकार मन्त्रीहरू प्रधानमन्त्रीहरू तपाईँको चाहिँ विदेशी खेताला भएका छन् यो त छर्लङ्गै जग्जाएरै छ त्यस कारणले हामीले पटक पटक के भनेका छौँ भने हेर्नुहोस् हामीले अहिले साई युवा शक्ति खोलेर नेपालमा राज संस्था चाहिन्छ किन भन्यौँ भन्दाखेरि चाहिँ यस्तै खाले जघन्य अपराध अपराधिक कार्य यो गणतन्त्र गणतान्त्रिक व्यवस्थामा हुन्छ गणतन्त्र घोषणासँगै नेपाललाई धर्मनिरपेक्ष घोषणा गराइयो देशलाई सङ्घीयतामा लगियो र यो के अरे कथित चाहिँ यो चाहिँ जनयुद्धको नाउँमा तपाईँको चाहिँ नेपाली जनता चाहिँ मार्ने र मराउने खेलमा चाहिँ विभिन्न लोभ लालच देखाएर नेपालको झन्डा झन्डा विरोधी राज संस्था विरोधी र रा जातीय राज्य दिन्छु भनेर जुन किसिमको खेल प्रचण्डको नेतृत्वमा भयो त्यो खेलको उपज पनि हो त्यो फे त्यो खेलको त्यो एउटा धतुरोको बोटबाट निस्केको एउटा अर्को धतुरोको फल हो यो झन्डा जलाउने जस्तो चाहिँ निकृष्ट कार्यहरू त्यस कारणले यस्ता कार्यहरूलाई नेपाली जनताले ठुलो ठुलो हेरेर सहेर बस्नुहुन्न त्यो नेपालको झन्डा शिरमा राखेर हिँडे हिँडेका ने, नेपालीहरूले नेपालको झन्डा जलाउने यही यही माटोमा जन्मेका ती कुत चाहिँ कुविचार भएका ती पशुहरूलाई अवश्य पनि हामीले चाहिँ आक्रमण गरेर सजाय दिनुपर्छ त्यो नेपाली जनता भएर सजाय दिनुहोला कुनै समूह कुनै पार्टी कुनै एउटा ग्रुपले गर्ने हो कि नेपाली जनताले त्यस्ता चाहिँ अपराधीहरूलाई सजाय दिनुपर्छ यो कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु किन भन्दाखेरि झन्डाको महत्त्व ठुलो हो किनकि चाहिँ देश झन्डा भन्ने कुरा चाहिँ महत्त्व हरेक नेपालीले बुझ्नुपर्छ यो माटोको चाहिँ यो माटो कुन माटोमा आज हामी यो नेपाली माटोमा जन्म्या जन्मिएछौँ भन्ने कुरै आजका चाहिँ यी गणतन्त्रवादी यी चाहिँ नयाँ नेपाल चाहिँ चाहने भनाउँदा अहिले बिर्सेका छन् किनकि हामी कुन धरातलमा छौँ भन्ने कुरा सम्पूर्ण नेपालीले बुझ्न जरुरी छ त्यो धरातललाई नबिर्स्यौँ र त्यो धरातल त्यो माटो त्यो मातृभूमि र त्यो मातृभूमिको चाहिँ झन्डा जस्ता चाहिँ ऐतिहासिक चाहिँ ती कुराहरूलाई बिर्सिन थाल्यौँ भने यस्ता था खाले चाहिँ घटनाहरू घट्दै जानेछन् यस त्यसकारण चाहिँ अब यो अपराधिक कार्य गणतन्त्रवादी र विदेशी दलालको चाहिँ चलखेलमा भएको छ यसलाई चाहिँ गहिरोभन्दा गहिरो चाहिँ अध्ययन गर्नु जरुरी छ सम्पूर्ण नेपालीले अध्ययन गरौँ सरकारको त विश्वासै छैन सरकारै छैन जस्तो लाग्छ हामीलाई हेर्नुहोस् सरकार भइदिएको भए यत्रो महामारीमा यस्तो चाहिँ जुन किसिमका चाहिँ विवत्स घटनाहरू भएको छ त्यसको खोज तलास हुन्थ्यो होला तिनीहरूलाई चाहिँ तपाईँको कानुनी कठखरामा लिएर तिनीहरूलाई चाहिँ उचित सजाय हुन्थ्यो होला ती कुराहरू केही पनि छैन त्यस चाहिँ यो व्यवस्तै सरकार नभएको जस्तो लाग्छ हामीलाई चाहिँ यो एउटा चाहिँ भ्याकुम जुन नेपालै भ्याकुम जस्तो पनि मिल्ने उही नामका मात्रै प्रधानमन्त्री नामका मात्रै मन्त्रीहरू नाम जुन देखा परेका छन् यो भ्रममा नपरौँ भन्न पनि चाहन्छु म र रहेको कुरा अहिले जुन हाम्रो विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल पहिला राज संस्थाको पालामा चाहिँ हिन्दू राष्ट्र नेपाल थियो अब हिन्दू सम्राट थियो नेपालमा नेपालको छुट्टै पहिचान थियो र यहाँ नेपालको चाहिँ धर्म संस्कृति परम्परा मठ मन्दिरहरूको चाहिँ छुट्टै किसिमको जगेर्ना हुन्थ्यो छुट्टै सम्मान हुन्थ्यो र आज हेर्नुहोस् धर्मनिरपिक्ष राष्ट्र चाहिँ विदेशी पैसा खाएर यी ठुला दे ठुला दलका नेता भनाउँदाहरूले बनाए विदेशीको इसारामा यी विदेशीसँग चुके र चाहिँ धर्मनिरपेक्षवाला संविधान जब बनाइसकेपछि आज तपाईँको चाहिँ त्यही धर्मनिरपक्षवाला संविधान र बनाएपछिको फल हो आज चाहिँ तपाईँको चाहिँ त्यो रौतहटमा जुन किसिमको पुजारीमाथि चाहिँ दिनदाडै गोली चलेको गो छ उहाँको हत्या भएको छ यो सम्पूर्ण हिन्दूहरूमाथिको चाहिँ आक्रमण हो यस्ता खाले आक्रमणहरू अब जुन हिजो चाहिँ देखा परेको थिएन अहिले प्रत्यक्ष रूपमा देखा पर्न थालेको छ हेर्नुहोस् अब यो धर्मको व्यापार चौतर्फी रूपमा भएको छ र गरिब निमुखा चाहिँ जनतालाई चाहिँ पैसाको लोभ देखाउँदै दे। धर्म चाहिँ बेचिएको छ किनिएको छ यो अवस्थामा चाहिँ नेपाल हिन्दू राष्ट्र नहुँदाको चाहिँ जुन परिणाम हो यो जुन चाहिँ पुजारीको हत्या पुजारीको हत्या त होइन विभिन्न मठ मन्दिरहरू भत्काउने कार्य पनि सुरु भएको छ यो आज भर्खरको न्युज हेऱ्यौँ हामीले विभिन्न हाम्रो धर्म संस्कृति जति ती जस्तो चिजलाई जुन एउटा चाहिँ यथाकथित एउटा चाहिँ पढे लेखेका विद्वान पिएचडी गरेको हिजोको पूर्व प्रधानमन्त्रीले चाहिँ जुन चाहिँ एउटा ट्विट गरेको छ त्यो एकदम निर्लज छ त्यो जस्तो चाहिँ अब घृित ट्विट जुन धर्ममाथिको प्रहार चाहिँ बुद्धिजीवी भनाउँदाहरूले एउटा विदेशीको एजेन्ट भएर हाम्रो हिन्दू धर्ममाथि चौतर्फी आक्रमण गरेका छन् त्यस्ता आक्रमण गर्ने चाहिँ त्यो व्यक्तिहरूलाई चाहिँ हामीले चिनेर जानेर यिनीहरूलाई चाहिँ जनकारवाही गर्न सक्नुपर्छ हेर्नुहोस् किनकि धर्म धर्ममाथिको आक्रमण जघन्य अपराध हो कुनै पनि धर्मलाई चाहिँ तपाईँको चाहिँ आज चाहिँ खेलाची सम्झेर जुन किसिमले यिनीहरूले चाहिँ विदेशीको इसारामा यियो र चाहिँ तपाईँको क्रिस्चियन धर्मको आडमा पैसा खाएर जसरी आफ्नो मातृभूमि र चाहिँ धर्म सिद्धाउने खेलमा लागेका छन् यी जुनसुकै पदका हुन् जुनसुकै चाहिँ अवस्थाका हुन् यिनलाई चाहिँ अब नेपालीले छोड्नुहुन्न किनकि ने हामीसँग त्यो भगवान्को शक्ति त्यो धर्मको चाहिँ शक्ति छ भने तपाईँ हामी जाग्न पर्ने समय आछ किनकि यो यस्ता कुराहरू हामी हेरेर बस्ने हो भने यो खाले आक्रमण बढ्दै जानेछ भोलि हेर्नुहोस् तपाईँ हामीले चाहिँ पूजा गरिरहेको मन्दिरमा हिन्दूहरूले पूजा गरिरहेको मन्दिरमा चाहिँ पिसाब फेर्ने अवस्था सिर्जना यिनीहरूले गर्दैछन् त्यो खालेको परिस्थिति सिर्जना हुँदैछ त्यस कारणले चाहिँ चेही। आदरणीय चाहिँ राष्ट्रवादी चाहिँ लागौँ नेपालको झन्डा बोकेर जागौँ नेपालको धर्म रक्षा गरौँ नेपालको अस्तित्व रक्षा गरौँ र नेपालको सम्पूर्ण कुराको रक्षा गर्ने भनेकै अब त नेपाली जनता को एउटा चाहिँ अभिभावकको रूपमा राज संस्था नै हो आज राष्ट्र संस्था नहुँदा धर्ममाथिको आक्रमण आज चाहिँ झन्डा जलाइएका कुराहरू आज विदेशले विदेशीहरूले पेलेका कुराहरू र यस्तो महामारीमा चाहिँ आज नेपाली जनताले राहत नपाएका कुराहरू यी सबै कुराहरू जगझाएरै छ आज तपाईँ हामी चाहिँ यस्ता कुराहरू बुझेरै पनि चुप्पलाएर बस्नु चाहिँ हुन्न त्यसको लागि पनि म सम्पूर्ण नेपाली जनतालाई सचेत उनीहरूलाई अनुरोध गर्न चाहन्छु हेर्नुहोस् आज हामीले साई युवा शक्ति नेपाल खोलेर नेपालको धर्म बचाउनु पऱ्यो राष्ट्र बचाउनु पऱ्यो नेपाल विखण्डन हुन हुन थाल्यो आज आज सात प्रदेशमा लगिएको छ त्यो प्रदेश जुन प्रदेशलाई चाहिँ एक एकवटा देशले किनेर चाहिँ नेपाल ध्वस्त बनाउने खेलमा यिनीहरू लागेका छन् धर्मको ठुलो व्यापार भएको छ भनेर हामीले पटक पटक साई युवा शक्तिको स्थापना हामीले हेर्नुहोस् के अरे दुई हजार अठसट्ठी सालमा गऱ्यौँ र स्थापना कालदेखि नै हामीले के भनेका थियौँ भने यो देशमा चाहिँ जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो ठिक छैन जुन यो गणतन्त्रको नारा पिटिएको छ जुन धर्मनिरपेक्षताको कुराहरू छ जुन सङ्घीयताको कुरा छ यो खाले चाहिँ यदि संविधान र यो खाले चाहिँ व्यवस्था यदि यो देशमा स्थायी भयो भने यसले सम्पूर्ण नेपालको चाहिँ इतिहास रीतिरिवाज परम्परा र र नेपाली जनताको चाहिँ हरेक चाहिँ पहिचान मेटाउने चा, छ भनेर हामीले पटक पटक भन्दै जनता सामु अहिलेसम्म पनि हामी लागि परेका छौँ जनताको साथ सहयोग त मिल्दैछ तर अझै बढी अब जनता चाहिँ नेपालको झन्डा यी सारा कुराहरू चाहिँ जुन विदेशीको लगानीमा चाहिँ आएको जुन यो व्यवस्था यो धर्मनिरपेक्षता यसलाई खारेज गर्नको लागि चाहिँ नेपाली जनता जनता भएर उठ्न जरुरी छ किनकि उनीहरू त विभिन्न पार्टीमा चाहिँ तपाईँहरू लाग्नु भएको छ हेर्नुहोस् आज विदेशमा रहेका नेपालीहरूले यो सारा चाहिँ घटनाक्रमहरू चाहिँ एउटा छर्लङ्ग हेरेका छन् उहाँहरूलाई उहाँहरूमा चाहिँ जुन एउटा चिन्ता रास चाहिँ यो चाहिँ राष्ट्र बिग्रिएको आज नेपाली जनतामा भएको चाहिँ एउटा पीडा यी सारा कुराहरूको चिन्ता उहाँहरूले गर्नुभएको छ तर अब कति नेपाल फर्किँदै पनि हुनुहुन्छ त्यसैले उहाँहरूलाई पनि हामी आज राष्ट्र दुःख पर्दा अब तपाईँहरू जुन फर्किँदै हुनुहुन्छ अब सबै मिलेर यो देशमा चाहिँ विदेशी दलाल भगाउने भ्रष्टाचारको अन्त्य गर्ने र नेपालमा हिन्दू धर्मको रक्षा गर्ने र यो सङ्घीयता खारेज गर्ने र चाहिँ एउटा अभिभावकको रूपमा राष्ट्रस्थल पुनर्स्थापना गरेर यो सुख र चाहिँ समृद्ध नेपालको स्थापना गर्नुपर्छ म त्यो पनि यहाँहरूलाई आग्रह गर्न चाहन्छु अब हामी धेरैतिरबाट लुटिएका छौँ हेर्नु आज चाहिँ अब यो यस्ता खाले महामारी त चाहिँ धेरै पटक आउने छन् अब यो रोगको महामारी भन्दा नि भोकको महामारीले अब नेपाली जनताहरू मर्ने मर्ने अवस्थामा छन् चा। आज चाहिँ दिनधारै अब लुटपाट मचिनेछ किनकि खाना नपाए चाहिँ के गर्ने सरकारले पाल्न सक्दैन यो अब यो विभिन्न एक एकवटा बाहना गर्ने कहिले चाहिँ करको नाममा जनता लुट्ने कहिले महामारीको नाममा जनता लुट्ने र कहिले चाहिँ व्यवस्थाको नाममा चुनावको नाममा सम्पूर्ण जनताहरूलाई लुटेर चाहिँ आज जनतालाई खोक्रो बनाइएको छ देश खोक्रो छ नेता धनी भएका छन् अब यो जति पनि यो व्यवस्था चलाइरहेको नेतालाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आज यो चाहिँ अलिकति फेरि मैले कोरोनातिर फर्काएँ कोरोनाको चाहिँ महामारी अन्त्य गर्नलाई भनेर लकडाउन गरियो लगभग चाहिँ पाँच महिना पुरा हुन लाग्यो र यो अब यो अवधिभर आज नेपाली जनताहरूको सम सबै कामकाज सबै ठप्प भयो गरिब निमुखा नेपाली जनताले खाना पाएको छैन सरकारले राहत दिन सकेका छैन अब यिनीहरू चाहिँ एउटा मन्त्रीले चाहिँ करोनौ भ्रष्टाचार गरेका छ अब होली वाइन खाएर पनि प्रधानमन्त्रीले भ्रष्टाचार गरेकै छन् अब मन्त्रीहरूले चाहिँ त्यस्तै भ्रष्टाचार गरेका छन् औषधि उपचारका सामग्री होस् चाहे चाहिँ हरेक चिजमा भ्रष्टार गरेका छन् र यो भ्रष्टाचार गरेको पैसा यिनीहरूलाई चाहिँ करोडौँ भ्रष्टाचार गर्नुहुने र यो नेपाल सरकारले अहिले यो गणतान्त्रिक सरकारले चाहिँ यो लकडाउन अवधिभरको चाहिँ जनतालाई एउटा कर मिना त गर्न सकेन जनतालाई एउटा औषधि उपचार त दिन सकेन भने यस्तो खाले व्यवस्था यस्तो खाले नेता अझै तपाईँहरू कति मानेर बस्नुहुन्छ हामीले राजा किन खोज्या त्यस कारणले खोज्या हो आज यस्ता महामारीमा जनताले दुःख पाउँदा जनतालाई आपत पर्दा राजा हो भने राजाले सक्रिय सहयोग र चाहिँ राजाबाट सम्बोधन हुन्थ्यो हेर्नुहोस् त्यो त यत्रो कोरोना महामारीको चाहिँ एउटा चाहिँ नियन्त्रणको लागि राजा नागरिक भए पनि सरकारबाट चाहिँ एउटा चाहिँ बक्सेको चाहिँ दुई करोड पैसा जनताको लागि है जनतालाई दुःख परे बेला गर्ने त आए राजाले त हो नि भन्ने कुरा त हरेक कुराबाट चाहिँ पुष्टि भइसकेको छ आज राजामा सत्ताको लोभ रहन्छ यदि सत्ताको लोभ थियो भने कति मान्छे मर्थ्यो होला जनताको लागि सत्ता छोड्ने जनताको लागि चाहिँ आफूसमा भएको कुरा दिने यस्तो राजा हुँदाहुँदै आज हामी चाहिँ कुन व्यवस्थाको पछाडि लायौँ आज हामीले बाटो बिराएको कुराको चाहिँ तपाईँ हामीले पछुतो गर्नुपर्छ हेर्नुहोस् विभिन्न विदेशी एजेन्डाको लोभ र लालचमा लागेर आज चाहिँ जुन चाहिँ नेपालको चाहिँ भू राजनीतिक अवस्थालाई बिर्सेर आज विदेशी राजनैतिक लाइनमा जस जसरी एउटा कार्य कार्यकर्ताको रूपमा जसरी चाहिँ जति पनि नेपाली जनताहरू हिँड्नु भएको छ त्यो बाटो सच्याउनु छ अब किनकि त्यो गलत बाटो हो तपाईँहरू भिडमा पुग्दै हुनुहुन्छ अब लड्न मात्रै बाँकी छ हेर्नुहोस् त्यस कारणले यो व्यवस्थालाई कुनै पनि हालतमा नेपाली जनताले चाहिँ तपाईँ हामीले फाल्नुपर्छ र राज संस्था पुनस्थापना गर्नुपर्छ राज संस्था पुनस्थापनको लागि अब गाउँ गाउँ टोल टोलबाट तपाईँ हामी उठ्नै पर्छ नेपालको झन्डा बोकेर जाग्नै पर्छ यस्ता कुराहरू धेरै छन् अब नेपाली जनतालाई चाहिँ अब हामीले पटक, सा पटक पटक विभिन्न कार्यक्रमहरू गरेका छौँ हेर्नुहोस् साई युवा शक्ति नेपालले चाहिँ के अरे दुवै प्रवास कमिटी बनाएको छ जिल्ला जिल्लामा कमिटी बनाएको छ यी जनताको चाहिँ जुन चाहिँ जनजीविका कुराहरूमा समस्या परेका कुराहरूमा साई युवा शक्ति नेपालले पटक पटक आवाज दिएको छ अब देशमा चाहिँ विदेशीको चलखेल हुन लागेको विषयमा पनि हामीले चाहिँ तपाईँको चरम दबाव र प्रेसर दिएकै छौँ अब हामीलाई यो देश र राज संस्थाको माया छ हिन्दू राष्ट्रको माया छ र यो देश यो हिन्दू धर्म र नेपाली जनता सधैँभरि टिक्नुपर्छ नेपाल र नेपाली भएर सधैँ तपाईँ हामी बाँध्न पाउनुपर्छ त्यसको लागि चाहिँ आवश्यकता भनेकै राज संस्था हो अब यो नेताको पछाडि नलागौँ किनकि नेतालाई तपाईँले धेरै पटक हेर्नु भएको छ अब सधैँभरि त्यही नेता हेरेर त्यही नेताको विश्वास त्यही नेताको पछाडि लाएर एक दुई पैसा कमाउँछु भनेर नलाग्नु होला सम्पूर्ण युवाहरूलाई म आग्रह पनि गर्न चाहन्छु अब राष्ट्रको झन्डा लिएर राष्ट्रको स्वार्थ राखेर व्यक्तिगत स्वार्थ त्यागेर यो देश बचाउने समय आएको छ त्यो देशको लागि त्यो देश बचाउने चाहिँ जुन सुवर्ण अवसर नगुमाउनु होला म यो पनि भन्न चाहे आग्रह गर्न चाहन्छु अब यहाँहरूसम्म खासै छोटो लाइफमा आएको हो तर पनि अब जतिले मलाई सुन्नुभएको छ हेर्नु भएको छ आज चाहिँ यो कोरोनाको महामारीबाट संसारै आक्रान्त छ फेरि पनि भन्छु कोरोनाको महामारीबाट बचाउनुलाई आफै सचेत हौँ र परिवारलाई सचेत गरौँ र समाजलाई सचेत गरौँ र यो आफ्नो दैनिकीमा बिस्तारै हामी फर्किनै पर्छ र यो सरकारले जबरजस्ती रूपमा फेरि चाहिँ लकडाउन जस्ता यो निषेध आज्ञा जस्ता कुराहरू थप्दै गएको घण्टामा त्यसको प्रतिकार गर्नुपर्छ त्यसको प्रतिकारको लागि सम्पूर्ण नेपाली जनताहरू चाहिँ अब सडकमा उत्रिनुपर्छ हेर्नुहोस् यो महामारी नियन्त्रण चाहिँ औषधि उपचार गरेर हुन्छ किन भन्दा चाहिँ अब औषधि त यसको निस्किया छैन तर पनि जति पनि यसको चाहिँ चेक जाँच र यसलाई चाहिँ जुन सामान्य औषधि जस्तै औषधि ननिस्के पनि संसारमा तपाईँको चाहिँ आधीभन्दा बढी औषधि नगरीकनै यो कोरोना मुक्त भएर विश्व भएर घर फर्केका छन् नेपालमा पनि तपाईँको आजसम्म बत्तिस हजार देखा देखा परेको था छ तर बत्तिस हजार देखा पर्दाखेरि चाहिँ तपाईँको अठार हजार चान्चुन चाहिँ लगभग साढे अठार हजार चाहिँ ठिक भएर बिना औषधि उपचार ठिक भएर चाहिँ घर फर्केका छन् त्यस यो कुरालाई पनि हेर्न जरुरी छ किनकि हामीले चाहिँ यो कोरोनाबाट कसरी अत्यो भन्दाखेरि चाहिँ कोरोना लागिसकेपछि क्वारेन्टाइनमा बस्नुपर्ने अनि घर परिवारबाट टाढा हुने र यसको चाहिँ औषधि पनि छैन र यो लागेर यदि मान्छे चाहिँ दिर्ग लो, दिर्ग रोगी में यो कुराहरू ला, कोरोना लाग्यो भने यदि मरिहाल्यो भने त्यसको दाह संस्कार परिवारले गर्न नपाउने यो सामाजिक जुन चाहिँ एउटा एउटा दुरी जुन देखे देखिएको छ त्यस कारणले मात्रै अलिकति नेपाली समाज अथवा चाहिँ विश्व अलिकति चाहिँ आक्रान्त भएको छ खासै के हो भन्दाखेरि चाहिँ यस्ता अब हामी चाहिँ आक्रान्त हुनुहुन्न यी सबै कुराहरू चाहिँ जसरी पहिला रुवा होगेको एउटा आतङ्क थियो पछि त्यो एउटा चाहिँ युजटी एउटा नर्मल हुँदै गयो त्यसरी अब यसलाई नर्मल बनाउनुपर्छ र दैनिक जीवनमा हामी फर्किनुपर्छ